भयो भन्न किन आत्तिको के भयो नराम्रो सपना देखा हो हेर पसिनै गाडी चाहिँ हो मैले त उनी त बिहान उठ्ने बित्तिकै सपना भन्नुहुन्न भन्छ के नि हुँदैन भन् के भयो भन् त मैले तपाईँ त्यो पुतली राखी आन्टीले के भन्नुभएको थियो नि त्यो सुनेर अनि त्यसपछि त्यो कलौटे अङ्कलले हातपात गरेर तपाईँ त यहाँ माथि झुन्डेर मरेको देखेँ मम्मी नडर नकाम सपना देखेर आत्तिनु हुँदैन क्या गाडी सपना भनेको त सपना हो नि सपनामा मरेको त विपनामा आयु बढ्छ अरे क्या तेरो आमाको झन् आयु बढ्यो तपाईँ हामी छोडेर कहीँ जानुहुन्न नि सपना देखेर नि रुन्छ नि त भनेको सपना देखेर नि रुन्छ नि त भयो छोडिदियो सपना त हो नि सपनामा मरेको त झन् आयु बढ्छ अरे क्या मलाई त सपनाले कस्तो बिपना जस्तै लाग्यो तपाईँलाई जुन दुनियाँले जे भरे पनि हामीलाई छोडेर त जानुहुन्न नि लाटी तिमीलाई छोडेर म चाहिँ कहाँ जान्छु त मेरो सबै थोक भनेको तिमीहरू नै हो तिमीहरू तिनटी छोरी नभयो भने त म बाँच्नै सक्दिनँ नि तिमीहरूको लागि जस्तो सुखै दुःख कष्ट भए पनि खपेर बस्न सक्छु छोरी तिमीहरूको लागि आँट तिमीहरूको हौसला बनेर मलाई उभिनु छ मेरो छोरीहरू यति धेरै बुझ्ने भइसकेका छन् मलाई के को पिर भन् त नक्कली सपना देखेर नि रुन्छ नि त कति कुराहरू यथार्थमा भए पनि खप्न सक्नुपर्छ यो त केवल सपना मात्रै हो छोरी सपनामा त कस्तो कस्तो चिज देखिन्छ विपन्नमै पनि त हाम्रो घरमा कस्ता कस्ता चिज देख्नु परेको छ तँलाई थाहा छैन र तिमीहरूलाई सानोमा त्यति धेरै माया गर्ने बाबाले अर्की आमा लिएर आउनुभयो हाम्रै अगाडि त्यस्तो व्यवहारहरू गर्नुभयो तर पनि हामीले खपिरहेको छौँ त पिर नगर तिमीहरूलाई छोडेर म कहीँ पनि जान सक्दिनँ छोरी यति धेरै माया गर्ने छोरीहरूको अगाडि त कालले पनि लाँदैन अरे क्या ए बाबु पो आइपुग्नु भएछ बिहानै अनि बाबु खाना खाएको थियो कि थिएन खाना भन्दा नि यहाँ मान्छेले मेरो दिमाग खाइसक्यो कसले के भन्यो र बाबु थाहा पाएर नि किन नथाहा पाए जस्तो गर्नुहुन्छ भाउजू गाउँभरि यत्रो हल्ला छ त फुकेछन् मान्छेले धेरै के हो कुरा स्पष्ट भन्नु न बाबु मैले पो स्पष्ट भन्नुपर्ने उहाँदेखि उहाँ काममा गएको मान्छेलाई उहाँदेखि फोन गरेर अहिले यहाँ आउन बाध्य बनाए दाइ हुनुहुन्न घरमा हल्ला चल्छ गाउँमा यस्तो भाउजू तपाईँलाई त हामीले यत्रो विश्वास गरेको थियौँ बुवा मम्मीले त्यत्तिकै विश्वास गर्नुहुन्थ्यो मलाई मेरो भाउजू जतिको राम्रो यो गाउँमै कोही पनि छैन जस्तो लाग्थ्यो दाजुले त्यत्रो विश्वास गरेर जानुभयो अहिले यस्तो कुरा सुन्दाखेरि मलाई कस्तो हुन्छ भन्नु त कस्तो भयो होला मलाई दाइले सुन्नुभयो भने कस्तो भन्नु होला बाबु मेरो कुरा त सुन्नु भाइको भाउजू म धेरैको कुरा सुनिसकेँ अब मलाई कसैको कुरा सुन्नु छैन यत्रो कुरा सुनिहालेँ त यसरी नरिसाउनु न भाउजूको कुरा नि सुन्दैन भाउजू 100% गलत पनि हुनुहुन्न होला नि त बरु बसेर कुरा गरौँ एकछिन जाउँ न आउनु भाउजू यतै
चाहिँ मेरो श्रीमती, तिम्री भाउजू। ए नमस्ते। अनि आफ्नै भाउजू सम्झेर तिम्रो मनको कुरा सबै भाउजूसँग बताऊ ल। खै दाइ कसरी भन्नु र। बहिनी मलाई आफ्नै भाउजू सम्झेर खुलेर कुरा गर्नुहोस्। म समाजसेवी गर्छु। यस्तो पीडामा परेको महिलाहरूलाई धेरैलाई सहयोग गरेको छु, गर्छु पनि। मेरो जीवनको कहानी भन्यो भने त एक रात र एक दिनमा बन्यो भने निस्किँदैन। खासमा मेरो 3 जना छोरीहरू छन्। 2टी त यहाँ सँगै आएको भइहाले, एउटी कान्छी छोरी चाहिँ घरमा छ। सबै कुरा राम्रै थियो। सासू ससुरा जेठाजुको पनि 2 भाइ छोराहरू छन्। सबै मिलेको परिवार थियो, राम्रो थियो। मेरो श्रीमानले कान्छी श्रीमती लिएर आउनुभयो। सासूले जहिले उचाल्नुहुन्थ्यो, तेरो श्रीमतीबाट छोरा भएन, मलाई नाति चाहिन्छ भनेर जहिले भन्नुहुन्थ्यो। मेरो बुढा पहिला त त्यस्तो हुनुहुन्न थियो। जहिले पनि आमाले उचालेकै गर्ने भएपछि आमाको कुरा सुनेर मेरो जीवनमा शब्द हालिदिनु भयो। अनि त्यो दिनदेखिबाट हाम्रो घरमा सधैँभरि आन्दोलन हुन थाल्यो। एउटा छोरी मान्छेको मन न हो, सबै एकचोट सहन सकिँदो रहेछ। तर यो सौता भन्ने जात चाहिँ सहन सकिँदो रहेनछ। मुटुमा किला ठोकेको जस्तै भयो त्यो दिन। छोरीहरू पनि धेरै रोए। म त हेला गरेको मान्छे नपरी, उसलाई त्यति धेरै माया गरेर लिएर आएको श्रीमती सौता पनि म माथि खन्निन थाली। मलाई सपोर्ट गर्ने भनेको त मेरो ससुरा बुवा मात्रै हुनुहुन्थ्यो त्यो घरमा। जेठानीले पनि मलाई सधैँ हेला गर्ने, मेरो त 2 भाइ छोरा छ भन्ने, तेरो त छोरी मात्रै त हो नि भन्ने। जहिले मलाई नराम्रो व्यवहार गर्ने मान्छे। त्यो पनि चलिरहेको थियो, खपिरहेको थिएँ। घरमा सौता ल्याए पछाडि ससुराले कराउनु भयो भनेर सासू आमा घर छोडेर जानुभयो। अनि त्यो आरोप पनि मलाई नै आयो, तैँले गर्दाखेरि मेरो आमा घर छोडेर गएको भनेर। मेरो श्रीमानले अनि जेठाजुले त्यो भन्नुभयो। सासू आमा अहिलेसम्म घर फर्केर आउनु भएन, माइतै बस्नुभयो। फेरि एक्कासी दुःख सुख जिन्दगी चल्दै थियो। पीडा धेरै भएर हो कि के भएर हो त्यो त मलाई थाहा छैन। मेरो भाग्यमा यस्तै लेखेको रहेछ भनेर मैले त सहनी बानी परेको थिएँ, खपेर पनि बस्थेँ। त्यो मेरो सौतामा नदीले चाहिँ काम केही गर्थिन, मलाई कजाउँथे। तर पनि मैले केही भनेको थिइनँ। मेरो भाग्यमा लेखेको यस्तै रहेछ भनेर खपेर बसेँ। एक दिन अचानक फेरि मेरो श्रीमान हराउनु भयो। अनि श्रीमान जब हराउनु भयो, 1-2 महिना त्यत्तिकै पिरमा रोएरै जिन्दगी काटे। फेरि 2 महिना पछाडि एउटा मान्छे आयो हाम्रो जीवनमा। त्यो को मान्छे हो भनेर हामीले चिनेको थिएन। त्यो मान्छे आएपछि बुवाको पक्कै नै बस्यो। आएर बुवालाई ढोक्यो ओर्यो।
हामीलाई त चिनाउनु भएन बुवाले आफै 2-3 हप्ता नबोली बस्नु भयो त्यसपछि त्यसले म त उहाँको छोरा हो भनेर भन्यो हामीलाई थाहा थिएन ससुर बुवाको पनि अर्को कान्छी श्रीमती रहेछ त्यसपछि झन् छाँगाबाट खसेको जस्तै भयो हामी त हाम्रो परिवार त टुट्ने र फुट्ने मात्रै भयो जब त्यो कुरा ससुर बुवाले हो मैले गल्ती गरेकै हो ल्याएकै हो भन्ने पुष्टि भयो देउले सधैँ औँसा चाहियो मेरो आमा यहाँ ल्याएर राख्छु भन्नुभयो त्यो कुरा हुँदै थियो मलाई देउरको नजर पनि उसको बानी बेहोरा नि गतिलो त लाग्थेन जहिले मलाई नराम्रो दृष्टिले हेर्ने मलाई मात्रै होइन हाम्रो गाउँमा एउटा गौथली दिदी भन्ने हुनुहुन्छ उसलाई पनि त्यस्तै गर्थ्यो छोरी मान्छे देख्दै नहुने राम्रै खाना खाएर सुत्न गएको थिएँ एक दिन त्यसपछि म निदाएपछि त्यो मान्छे मेरो बिस्तारामा आइपुगेछ तर त्यतिसम्म त्यो गिर्छ भनेर मैले कहिले सोचेको पनि थिइनँ थाहा छ दिदी मैले खाने पानीमा त्यसले दबाई मिलाइदिएको रहेछ त्यो कुरा मैले पछि थाहा पाएँ मलाई त होसै छैन त्यसले के गर्यो म कुन अवस्थामा थिएँ भन्ने कुरा मलाई केही पनि थाहा छैन जब ससुर बुवाले त्यसलाई र मलाई एउटै ओछ्यानमा सुतेको देख्नु भयो एउटै बिस्तारामा न पाती भनेर मलाई कराएर न कसरी भनेर मलाई धुकेर अनि उसलाई कुटेर हामी दुवैजनालाई घरबाट निकालिदिनु भयो सबैजना मिलेर म सपना हो कि विपना हो जस्तै गरेर बसिरहेको थिएँ मैले केही बोल्न सकिनँ बोल्नु पनि कसरी बोल्नु दिदी म उसँग एउटै बिस्तारामा छु बेलुका सुतेको मान्छे मलाई केही थाहा छैन मैले के सफाइ दिने मैले कसरी होइन भन्ने जब त्यसलाई मैले 2-4 झापड हानेर सोधेँ तैँले मलाई के गरिस् भनेपछि भन उसले तँलाई मैले दबाई दिएको थिएँ मलाई थाहा नपाउने दबाई दिएको थिएँ भन उसले मेरो अगाडि दबाई दिएको कुरा त भन्यो तर अरूलाई त थाहा थिएन नि गाउँका काकीहरूले पनि अरूले पनि त मरे पनि हुन्छ कोलाबाट फल हालेर मरे पनि हुन्छ किन बाँच्नु भनेर भने मलाई सबैजना कान्छी छोरीलाई त खोसेर राखिहाले 2टी छोरी चेपेर हिँडी म यी छोरीहरूको कारणले न म मर्न सक्छु न बाँच्न सक्छु त्यो घरमा फर्केर जाउँ भने म निर्दोष देखिने कुनै उपाय छैन त्यसले भन्दैन मलाई टेक्निक नसमाउने भएपछि त यस्तै हुँदो रहेछ दाइ दुखीको त जाने ठाउँ पनि कहीँ हुँदो रहेनछ बस्ने ठाउँ कहीँ नभएर मन्दिरमा गएर बसेको त्यो मन्दिरमा पनि ती ट्यापे केटाहरू आएर मलाई त्यस्तो व्यवहार गर्यो मेरो 2टी छोरीहरूको ढाल बन्नेर खडा भएँ केही सिप लागेन अनि म भागेँ त्यो बेलामा भगवान जस्तै भनेर मेरो दाइ आइपुगिदिनु भयो त्यहाँ अनि मलाई दाइले बचाएर लिएर आउनु भयो अब हामी कहाँ जाने के खाने कसरी बाँच्ने भन्ने कुरो अहिलेसम्म हत्तो पत्तो छैन अरू चाहिँ जस्तो भए पनि मेरो एउटी कान्छी छोरी पनि साथमै भइदिएको भए त म जस्तो सुकै कठिन परे पनि बाँच्थे एउटी छोरी खोसेर राखिदिइहाले मेरो जिन्दगीको सहारा भनेको यही 3टा छोरीहरू मात्रै हो यसमा मेरो कुनै पनि गल्ती छैन
मेरो जीवनमा भएको भनेको यति नै हो। बहिनी, तिम्रो कथा त एकदम दर्दनाक रहेछ, तर तिमी नआत्तिनु। तिमी एउटा महान नारी पनि हो। अब तिमीले कोही छैन नभन्नु। म तिम्रो दाइ, उनी तिम्रो भाउजू, हामी छौँ। हामी तिमीलाई न्याय दिलाएर छाड्छौँ। यस्तो कुरो गर्ने होइन। तिमीले अब त्यो 3टा छोरीको लागि भए पनि बाँच्नुपर्छ, लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ यो समाजमा। ओहो बहिनी, तपाईँले यत्रो चोट र पीडा खपेर बस्नु भएको रहेछ है। बहिनी, अब तपाईँले पिर गर्नु पर्दैन। तपाईँलाई न्याय म दिलाउँछु। रोहित है, खासमा प्याचै भन्नु त नहुने हो, तर 2-4 दिन अगाडि भाउजूसँग मेरो कुरा भएको थियो। भाउजूको कुरा सुन्दाखेरि मलाई भाउजू गलत छ जस्तो त लाग्दैन। अब हुन त गाउँमा तपाईँको दुश्मनहरू छन्, दुश्मनहरूले सायद तपाईँको घर झगडा होस् भनेर हल्ला फिजाएको पनि हुनसक्छ। अब कतिपय देखिएको कुरा त झुटो हुन्छ भने यो त तपाईँले सुनेको कुरा हो। भाउजूको कुरा सुन्ने कि कहिलेकाहीँ? भन्नु न त भाउजू, सत्य कुरा के हो? यत्रा गाउँले हामीलाई किन खनिएको? हो बाबु, त्यो कलौटी हाम्रो घर आएको नि हो। जहिले पनि भाउजू घरमा मेरो भा कहिले छुट्याउँदैन। खाना खान्छन्, आफ्नो आफ्नो बाटो लाग्छन्, खाना छैन भन्थ्यो। मैले पनि मलाई एक्लैलाई पकाएको खाना दिन्थेँ। बुवा आमा उता जानुभयो, दाइ पनि कतार जान्छु भनेर जानु भएर तपाईँ पनि फुत्ता निक्लेर जानुभयो। त्यही भएर गाउँले त्यो भरातेको सन्तानले हाम्रो राम्रै परिवार छ भनेर टुटाउन फुटाउन भनेको नि हुनसक्छ नि। सधैँ खाना दिन्थे, एक दिन मासु पनि लिएर आएछ। भाउजू यो पकाइदिनु न भनेर मैले पकाएँ। खाना खाएर गयो। दिनकै आएपछि त मलाई पनि त्यो माथि शङ्का लाग्न थाल्यो। त्यसको हेर्ने नजर, कस्तो बोलीमै त्यसको कस्तो कस्तो लाग्न थालेपछि मेरो घर नआइज भनेर त्यसलाई धुमधाम गाली गरेर पठाएँ। बाबु, मलाई मात्रै होइन नि, त्यो लक्ष्मीलाई एउटै बिस्तारामा कलौटेसँग भेटेको भनेर घर गाउँ सबै मिलेर निकाली छोडे। अहिले कहाँ छ के छ अत्तो पत्तो छैन। लक्ष्मी यहाँ आइदिएदेखि सबै कुरा पत्ता लाग्थ्यो। तर बाबु, केही बिग्रेको छैन। त्यो कलौटे कहाँ मुन्टेको छ खोजेर हजुरहरूले 2-4 झापड दियो भने त्यसले सबै कुरा बोल्छ। गौथाल दिदी, हेर्नु त बाबु, नआत्तिनु न दिदी, नआत्तिनु न तपाईँ। हेर्नु सबैको जित हुन्छ। हेर्नु, भगवानले हेरिबसेको छ, हामी कुनै गलत छैनौँ। मैले बुझेँ त, मलाई अबदेखि केही शङ्का छैन भाउजू। भन लक्ष्मी, भन सबै कुरा। नरुनु न दिदी, गौथाल दिदी, नरुनु न तपाईँ। भाउजू नरुनु न। हेर्नु, सत्यको त ढिलो चाँडो जित भइहाल्छ नि दिदी। भाउजू
मलाई तपाईँप्रति लक्ष्मी भाउजूप्रति कुनै शङ्का छैन। तपाईँ नै भन्नु न लक्ष्मी भाउजू भन्नु त। खासमा सत्य कुरा के हो भन्ने बाबु, बुझ्नुभयो त बाबु? बुझेँ भाउजू, राम्रोसँग बुझेँ। त्यो कलौटेले गर्दा मेरो देवी जस्तो भाउजूलाई शङ्का गर्न पुगे। अब चाहिँ त्यो कलौटे मेरो हातबाट मर्यो। आयो त अब त्यो कलौटे यहाँ आएपछि सबै कुरा थाहा हुन्छ अनि हामी दुनियाँको नजरमा केही पनि गलत हुँदैन दिदी। कि नलिनु नातिनुहोस् बहिनी तपाईँ। मलाई लक्ष्मी बहिनीले सबै कुरो भनिसक्नु भएको छ। बाइ द वे म चाहिँ चेतन लामा, समाजसेवी, र उनी चाहिँ मेरो श्रीमती बिमला। लक्ष्मी बहिनीलाई पीडित अवस्थामा मैले बाटोमा भेटेँ र मैले घरसम्म लिएर गएँ र घरमा गएपछि उनले सबै कुरो बताएँ र हामी यहाँसम्म पुर्याउन आयो। हो बहिनी, लक्ष्मी बहिनीले सबै कुरो मलाई भनिसक्नु भयो। के गर्नु बहिनी, कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ। बिचरा लक्ष्मी बहिनीको त केही दोषै रहेनछ। नआत्तिनुहोस् बहिनी, हामी छौँ। अब तपाईँहरूलाई हामी न्याय दिलाएरै छोड्छौँ। हजुर कुरो मिला छ। अब 50% मिलिसक्यो होइन? अब मिल्छ तेरो कुरो। ध्यान यस्तो के षड्यन्त्र गर्छ भन्छु नकुटिकन त यसले भन्नु पर्यो नि। अहिले बल्ल भन्छु भने यसरी बाबु भयो, यसरी कुटेर हुँदैन बाबु। यसले नभनेको पाउँछ भन्छु भन्यो यसले। भन्छु भने यसले मरेका छन् कि क्या हो? 1 घन्टा बोल्नु त कहाँ मुन्टेर बसेको? तँलाई चुई चुई भुतालेर तिमी फेरि तेरो कालो चड्काउन आएको सन्तान बोलाएर
कोही खो नाक तेरो भरा चाहिँ कहाँ मुन्ट्यो किन बोला मेरो कोही बिना बाँच्न सक्दिनस् र एकछिनमा देख्छ बोला तेरो साका सन्ते छिटो बुवा कहाँ हेर्नु मरे यहाँ गौथली कराउँदै आइरहेको छ अहिले गौँथली किन ठुलो जोली किन चिच्याको के भयो ठुलो सानो एकछिनपछि देख्नुहुन्छ जे पनि तँची भन्दिनँ मुखमै आइरहेको थियो तिमीहरूको सन्तानले एकछिन थाहा पाउँछौ तिम्रो मात्रै मुखमा आउँछ हाम्रो मुखमा चाहिँ आउँदैन हाम्रो मुखमा चाहिँ दुबो पालेछ बच्चा ठुलो सन्तानलाई त कहिले चाहिँ आएको बच्चा यहाँ हात मेरो मेरो अगाडि हात हालेर यहाँ गाउँभरि भाँडेर गाउँमा नि तिमी यौ बच्चा ठुलो कुरा गर्ने तिमी यहाँ अर्का घरमा आएर तिम्रो घर हो यो बच्चा ठुलो जोर गरिदिनु छु यहाँ हेर हेर तिमीले भन्नु खोजे के ठोक्क तिमीलाई नि तिमीले ठोक्क ए तै त्यो दारी जुङ्गा फुलेर कुन मुखले बोलेको एकछिनपछि थाहा पाउँछौ ए कुन मुखले थाहा पाउँछौ तिमी यौ घर भान्ने यौ गाउँमा सबै भान्ने तिमी यौ यहाँ बच्चा ठुलो कुरेको कसरी भनेको कुन मुखले भनेको हेर हेर कान्छी बुढीको बिजोग बनाएर कहाँ राख्ने सौतै माथि अर्काको घर मात्रै भान्ने आउँदैन आफ्नो काम गऱ्यो नि पहिला आफ्नो घर बनाऊ त्यस्तो कुरा नगरौँ त्यस्तो कुरा मेरो अगाडि फेरि बुढो बाहिर गएको चाहिँ हामीले देखिरहेको छौँ यहाँ ओइ ससुरा जस्तो पर्ने मान्छेलाई त तर म भन्छस् अर्का घर भान्ने तिमी सबै निकाल्दिउँला म बच्चा कुरा गर्ने खुब जान्ने होला यहाँ खुब यहाँ ठुलो ठुलो डाकोले यहाँ फर्काउन आएको हेर हेर बुढा मान्छे भएर के अलि सत्य कुरा त बोल्नु बुढा मान्छेसँग के बोल्यो तिमीले यहाँ के बोल्यौ यहाँ यसरी ससुरा बहिनीलाई यसरी हात यसो गर्छन् तिमी जस्तो ससुराले मान्नु परेको छैन तिमी जस्तो बुहारीले मान्नु परेको छैन मैले यहाँ छोरा त्यस्तै बाउ त्यस्तै सौता लोग्नी त्यस्तै सोहिनी त्यस्तै तिमीले आरो खारा उता कमाउँछन् यता जान्छन् कुनबाट आए त्यही बाटो गयो हामीलाई पनि थाहा छ त्यस्ता कुराहरू तिमीले भन्नु पर्दैन यस्ता जितलाको सन्तानलाई लगेर हल्नुपर्छ तिमीलाई पनि लगेर हाल्नुपर्छ बच्चा ठुलो गर्नु ठुल्ठुलो सोले किन बोलिरहेको पक्लाले झारिदिन्छ अनि नकर पक्लाले झारिदिन्छु के झारिदिन्छु बेलुका बेलुका आएर के भन्न खुरुक्क भनेर गए हुन्छ त आफ्नो आँसुबाट खेली नउडा यो दिदीलाई हेर हान्नु नि दिदी यस्तालाई छोराले अगाडि आएर सासूले अर्काको घरमा हानु कि त्यसरी तिमी के यहाँ घरबाट आएको यहाँ खुरुक्कने के भन्न ला भन्न खुरुक्कन यहाँ नत्र मानि यो तीन कालो मुनि पुर्याइदिन्छु नि ए सुन्न सक्छिस मुर्छा पर्लिस नि लक्ष्मी आऊ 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 नडराऊ यो सबै काम यो गौँथलीले गरे हो जसले यो घरको माटो मेटेर गइसक्यो त्यसलाई किन लिएर आयो यहाँ देख्यौ नि तिम्रो किचुली परेको आँखाले तिम्रो बलडाङ्ग्रे आँखाले घेरै देख्छ यस्ता कुराहरू तिम्रो घरमा लैजाऊ किन मेरो आँगनमा लिएर आयो यहाँ वाह ससुरा बाबु वाह बुहारी नानी वाह लास पचेपछि त जे गरे नि हुँदो रहेछ तिम्रो पनि के पर्छ मलाई थाहा छ तिम्रो सबै थाहा छ एक एक कसरी भन्न यसको अनुहार हेरेर मन छ नि मलाई लैजाऊ खुर्केर हाम्रो घरमा मार्न सक्दैनौ माखो मार्न सक्दैनौ तिमीले पनि माखो मार्न सक्दैनौ आऊ यहाँ हैन यो गौथली दिनले गर्न खोजे चाहिँ के यसलाई किन उठाएर लिएर फेरि यही घरमा हेर्दै जा के हो हेर्दै जाउँला यहाँ भन्नु खोजे के तिमीले चुप लाग्नुहोस् तपाईँहरू बढी बोल्दै हुनुहुन्छ एउटा बुहारी मान्छेलाई घरबाट निकालेर फेरि फर्केर आउँदा पनि यस्तो बोल्न लाज लाग्दैन तपाईँलाई हाम्रो घरको बारेमा बोल्ने तपाईँको सुन्नुहोस् हामी को हो महिला हिंसामा परेका मान्छेलाई हामीले उद्धार गर्ने मान्छे हो हामी अझै ठुला कुरा गर्नुहुन्छ ए ठिक छ महिला हिंसाको बारेमा त बुझ्नुहुन्छ यो घरमा जसले लथालिङ पारेर हिँड्यो पीडामा परेको पुरुषको बारेमा चाहिँ के गर्नुहुन्छ तपाईँहरू ठुलो कुरा गर्ने यहाँ चाहे भने बोल्न पनि सक्छु सक्छु पहिला यो घरको बारेमा राम्रोसँग बुझ्नुहोस् अनि यता कुरा सुन्नुहोस् बुझ्नुभयो हामीले सबै कुरा बुझाइसकेको छ नबुझेको नि अब बुझाउँछौ बाबु त्यसलाई लिएर आउनु त यहाँ बाबु के भयो मेरो छोरालाई कसले के गर्यो नि यो बाबु के भएको यो छोरा कसले के गर्यो तिमीले पापी अपराधीको सन्तान मेरो छोरालाई यस्तो पक्कै तिमीले यो गरेको हुनु पर्छ भन्ने भने कुक्क भन के गरि तिम्रो छोरा हालत के गरि यस्तो बनाइ म कसले तिमीले सबै रुई मार्दिन्छु मेरो छोरालाई के गरेको यो अझै पुगेको छैन हान्नु पर्यो ल के गर्नु अहिले यस्तो मान्छेलाई यस्तै गर्छ नि तँ खाले अझ हान्नु भन्छस् यस्तो हालत बनाएर अझै मार्नु भन्छस् तँलाई तेरो छोराको भाइ के हुन्छ हालत भन्छ यस्ता आमाको के गर्ने त हेर्न आएका तिमीहरू सबैजना यहाँ यस्ता छोराको सपोर्ट दिने आमा पनि उस्तै खुरुक्क भन्दा कि हामीले के भनेको सम्झन्छ के गर्ने बाबु के गर्यो भन्न सुन्न चाहनुहुन्छ
केसम्म गरेन यस्तो आमालाई यस्तो छोरो जन्माउनु भन्ने सोचेको पनि थिइनँ के गरेछ त ए तपाईँको छोराले के गल्ती गर्यो सुन्न चाहनुहुन्छ ओइ भन्छस् कि फेरि दिउँ भन्छु भन्छु अनि के भन्छु भन्छ यो के भन्छु भने के गरी तैँले के भन्छु भने बाबु तैँले ए अझ त बोल्दैनस् मेरो जिन्दगी बर्बाद गरेर अझ त चुप लागेर बस्छस् सत्य कुरा के हो सबैको अगाडि भन्दै यहाँ तेरो कारणले मैले कति दुःख पाएको छु त्यो मलाई मात्रै थाहा छ मेरो छोरीहरूलाई घर न घाटको बनाएर मेरो भगवान जस्तो ससुराबाट मलाई अलग बनाइदिएर अनि अहिले पनि अझ चुप लाएर बस्छस् तैँले के सोचेको थिइस् सबैको अगाडि मलाई दोषी बनाएर मलाई घरबाट निकालेर अनि सोचे यहाँ बस्छु भनेर सोचेको थिइस् त्यो राति तैँले मलाई कुन व्यवहार गरेको थिइस् अनि म कुन अवस्थामा थिएँ सबै कुरा सबैको अगाडि भन्दै यहाँ भन्छस् कि भन्दैनस् भन्छु सबैको अगाडि भन् तपाईँहरू सबैजनाले मलाई दोषी भनेर घरबाट निकालिदिनु भयो म त त्यतिखेर होसमा पनि थिइनँ सजिलै घर छोडेर म निस्केर गएँ म कुन अवस्थामा थिएँ म कसरी बाँचे त्यो मलाई मात्रै थाहा छ सबैको अगाडि तैँले मसँग गरेको एक व्यवहार अनि गौथली दिदीसँग गरेको व्यवहार सबै कुरा फुरुक्क भन आज भन्नु दिदी तपाईँ पनि यसले गर्दा मेरो जहिले पनि घरमा सबैले देख्न खान सक्दैनन् भन छिटो भन तेरो आमाको अगाडि म घटी थिचेर मारिदिन्छु यसलाई म के गरिसक्यो अपराधी गर्नु भने तैँले भन्छु सुन्न सक्नुहुन्छ तपाईँहरूले पहिला म सबैसँग माफी माग्छु मैले गल्ती गरेकै हो तर मैले तपाईँको सुख शान्तिको लागि मैले गल्ती गरेको थिएँ आमा 25 वर्ष तपाईँ रुनु भएको थियो त्यही बदला लिएर मैले भाउजूमाथि हातपात गरेको हो भाउजू कुटुस मलाई आज कुटुस मैले गल्ती गरेँ हो मैले त गल्ती गर्दिनँ मलाई गल्तीको सजाय दिनुहोस् कुटुस बुवा मलाई कुटुस दाजु कुटुस मलाई तँलाई गल्तीको सजाय दिने तँलाई हामीले गल्तीको सजाय दिने तँलाई मैले सजाय दिएँ भने नि तँलाई यही मरेर तँलाई यही च्याटपाती भने पनि तेरो गल्तीको सजाय पुरा हुँदैन बुझिस् लक्ष्मीलाई घरबाट निकालेर मेरो घर बिगार्ने हो भन टाढोसिर गरेर भन मैले गल्ती गरेको हो आमा माफ गरिदिनु के रे गल्ती गरेकै हो रे माफ दिने लागेको भइस् त कसरी माफ दिने मैले तँ त मेरो लागि त मरेकै सरी भयो तैँले मलाई अबदेखि आमा नभन् तेरो लागि म मरे मेरो लागि त मरिस् जाऊ त थुक्का कुकुर गल्ती गरेको त हो भनिस् तैँले त्यो दिन के गरेको थिइस् त्यो पनि सबैजनालाई भन् त्यो दिन मैले भाउजूको पानीमा औषधि मिसाइदिएको थिएँ त्यो पानी भाउजूले खानु गरे बिहोस हुनुभएछ अनि म रक्सी खाएर गएर भाउजूको ओछ्यान सुने मात्रै हो तेरै कारणले मैले मेरो त्यति मायाले पालेको मेरी बुहारी
अनि तामाको मुना जस्तो नातिलाई निकाली मैले तँलाई अझ माफी माफी तँलाई। तर त यो घरबाट निक्ले पनि हुन्छ अब। लक्ष्मी मलाई माफ गरिदियो है लक्ष्मी। होइन बुवा, मलाई यो केही पनि थाहा भएन। हजुरले माफी माग्नुपर्ने के गल्ती गर्नुभएको छ र? त्यस्तो हेर्नै नसक्ने दृश्य आफ्नै आँखाले देखेपछि जुन ससुराले पनि घरबाट निकाले। गौँथली तिमीलाई पनि बिचको बेलामा मैले नाना थरीले गाली गरेँ, मलाई माफ गरिदियो गौँथली। मैले भुल गरेछु अनि तपाईँहरूलाई धन्यवाद। मेरो यति लक्ष्मीकी बुहारीलाई तपाईँले अहिलेसम्म सहारा दिएर न्याय दिनुभयो। म माफी चाहन्छु। ठिकै छ, तपाईँले पनि जानेर गल्ती गर्नुभयो होइन। अब यो किनभनेदेखि यस्तो दृश्य देखिएपछि त जसले पनि रिस उठ्ने स्वाभाविक हो। ठिकै छ नि। कहिलेकाहीँ देखेको कुरो, आँखाले देखेको कुरो पनि सत्य हुँदैन। बुवा ढिलो भयो नि सबै कुरा बुझ्नुभयो। हामी सही सत्य छौँ भनेर सबै गाउँलेहरूलाई यसकै अगाडि बढ्नुभयो। यसले पनि गल्ती स्वीकार्यो। गल्ती गर्नुभन्दा पनि गल्ती स्वीकार्नु नै ठुलो कुरा हो। हजुरलाई पनि मैले त भने मैले नि सहनै सकिनँ। घरमा श्रीमानको सबैको टल्चर, मैले पनि नाना भाती मुख छाडी मेरै बुबा जस्तो मान्छे हो। यसले गल्ती स्वीकार्यो। गौँथली दिदी, मलाई पनि माफ गरिदिनु। मैले पनि तपाईँमाथि शङ्का गरेँ। तपाईँको त केही गल्ती नै रहेनछ। बुढोले पनि त्यसकै गल्ती छ भनिहाल्नु भयो। मैले पनि पत्याएँ। अस्ति त तपाईँ बुढो गलत हुनुहुँदो रहेछ र हान्न जाँदा देखेको भएर मान्छे मामा ठुली ढिलो भयो नि सुध्र्यौ। अब आफ्नो देउरानीलाई नि माया गर, अरूको कुरा नसुन। हेर तिम्रो बुढोले चाहिने नचाहिने कुरा गरेर म कुट्न गएको। तिमीले गलत सोच्यौ। नबुझिकन कुरा कसैको कुरा नगर्नु, नकाट्नु। अनि सबै छोरी मान्छेहरू श्रीमान बाहिर गएर बिग्रेका हुँदैनन्। यस्तै बाध्यताले गर्दा घर छोडेर हिँड्ने बाध्य भएका छन्। नबुझी कुरा कसैलाई पनि नगर्नु। लक्ष्मी तिमी यो घरमा आएर यति खुसी भएको छु नि। यसरी नै खुसी बाँडेर बसौँ। कसैको कुरा नसुन। तिमी हिम्मत अलिछ्यौ। श्रीमानले सौता ल्याउँदा त यो घरमा बस्यौ। बुवाले पनि कुरा नबुझेर त हुन्। ढिलै भयो नि यो घर परिवार गाउँले सबै कुरा बुझे नि। तिमी र म आखिर सही सत्य छौँ भनेर डराउ। ढिलै भए पनि यो घटना राम्रोसँग सुन्ने बुझ्ने मौका पाएँ। तिमी अब यही घरमा बस्नुपर्छ। अनि मेरो तामाको मुना जस्तो दुईटा नातिनी पनि मेरै साथमा हुनुपर्छ। जाउँ हिँड्नभित्र। त गदा एकछिन पनि मेरो घरमा बस्नु पर्दैन। गइहाल जा। त बस्नु पर्दैन यहाँ। त्यसो नभए म कहाँ जाने? तपाईँको खुट्टा ढोक्छ। अब दिया त कहिले गल्ती गर्दिन। के को खुट्टा ढोक्दिने? अनि भन्दिन। कति गल्ती यस्तालाई माफी दिनु पर्दैन। हो भने यस्तो मान्छेलाई नि माफी दिनुपर्छ त। कानुनको कोर्ट घरमा लगेर उभ्याउनु पर्छ यस्तालाई। अर्को घर बिगार्ने, घरबाट निकाल्ने यस्तोलाई त म त आँखाले हेर्दा नि मन छैन। हरेक मान्छेलाई एकचोटि चान्स दिनै पर्छ। उसलाई हामीले माफी दिएनौँ भने हामी पनि ऊभन्दा कम्तीको चाहिँ हुँदैनौँ। सुत्दिन्छु भनेको छ। हुन त
यसको गल्ती माफीको लायक छैन। यसलाई मरेर यसको रगत पी भने पनि मेरो रिस नपर्ने रहेछ मलाई। मान्छेलाई एकचोटि सुध्रिने मौका दिनुपर्छ। अब पनि यस्तै व्यवहार गर्यो भने हामी कसैले पनि यसलाई यो घरमा राख्दैनौँ। बुवा, एकचोटिलाई यो मान्छेलाई छोडिदिनुहोस्। सबैजनाले मलाई नराम्रो नसोच्नु होला। मान्छेले गल्ती नजानेरै गर्ने हो। बुहारी, तिमीले भनिहाल्यौ। तिम्रो कुरा सुन्दा त मलाई यसलाई यो घरमा 1 मिनेट पनि राखेको छैन। उहाँहरू सबैले प्रश्न पार्नुभयो, म पनि प्रश्न भएँ। हो, मान्छेले गल्ती गर्छ, सुध्रिने मौका पनि दिनुपर्छ। अहिले मैले राम्रोसँग बुझेँ। सबैजना भित्र जाउँ है। रात पऱ्यो, आज यतै बस्नु। आउनु न, कफी दिनु न। आउनु न, होइन बस्नु न, घरमा बस्नु। हे भगवान्, मलाई कति पाप लाग्छ होला। मैले त अनजानमा यस्तो गल्ती गरेँ। हजुरहरूले यस्तो गल्ती कहिले पनि नगर्नु होला। यो दाउरो सौरो हालेर अलि छिटो गर त। लक्ष्मी, के हो तिमीलाई? खै बुवा, आज किन किन मनमा अनौठो कुरा महसुस भइरहेछ। धेरै भएको थियो मनमा यस्तो कुरा आउँथेन। हिजो रातभरि निन्द्रा पनि लागेन बुवा मलाई। के भयो त त्यस्तो? कस्तो कोही आफ्नो मान्छेसँग भेट हुन्छ कि जस्तो फिल भन्छ बुवा मलाई। आफ्नोसँग भेटौँ न। घरमा आउने जति सबै आइसके, अब आउन बाँकी कोही छैन। त्यसो नभन्नुहोस् बुवा। हजुरले नै यस्तो भन्नुभयो भने त झन् अरूले के भन्लान्। अझै पनि यो घरमा कोही मान्छे आउनै बाँकी छ। मेरो सिँगै जिन्दगी बाँकी छ बुवा। मेरो 3-3 जना छोरीहरू छन्। हजुरले अहिले माया मार्नुभएको हजुरको छोरालाई। सबैले भुल्न सके नि, म कहिले पनि भुल्न सक्दिनँ बुवा। जे जस्तो भए पनि हजुरले मलाई सानो बेलामा मागेर बिहे गरिदिनु भएको मेरो श्रीमान हो नि उहाँ त। मलाई चाहे जसले जे भने पनि, मेरो बारेमा जतिजनाले कुरा काटे पनि
म त उहाँलाई कहिले पनि बिर्सिन सक्दिनँ। उहाँले म माथि जति ठुलो विश्वासघात गरे पनि यो घरको वातावरणले गर्दाखेरि यो घरमा एक माथि अर्को अर्को माथि अर्को चोट र पीडाको कारणले गर्दाखेरि यस्ता काण्ड मचे गरेर पो अलिकति मलाई बाँधेर बसेको थिएँ त। म त मेरो श्रीमानलाई बिर्सिन सक्दिनँ बुवा। लक्ष्मी, तिम्रो त श्रीमान हो, मेरो त त्यो मुटुको टुक्रा हो। त्यो मुटुको टुक्रालाई मैले कसरी बोल्न सक्छु? कसै गरी पनि बोल्न सक्दिनँ लक्ष्मी। मैले त तिम्रो मन बुझाउनको लागि मात्र यस्तो गरेको हो। मनभित्र पीडा कति छ हुर्की बढेको छोरो अनि म डाँडामाथिको जुन सारा मलाई पनि त चाहिन्छ होला नि। तिमीले किन त्यस्तो भन्छौ लक्ष्मी? मलाई झन् चोट दिने काम नगर लक्ष्मी। म त्यसलाई कहिले पनि झुकेर पनि बोल्न सक्दिनँ। तर के गर्नु, खै कहाँ गयो पत्तो पत्तो छैन। आसमा यो जिन्दगी जाला जस्तो छ। सम्झ्यो भने भक्कान फुटेर आउँछ। यो शरीर रोगी बनाउनु बाहेक अरू केही भएन लक्ष्मी, अरू केही भएन। बिहान उठेपछि नफुत्त आइपुग्छ कि भनेर झ्यालबाट यसो हेर्छ। त्यो पाइला कति गर्नु मैले, कति त्यो पाइला गर्नु लक्ष्मी। भयो बुवा, हजुरले पिन नगर्नु। मैले मेरो श्रीमान नपाए पनि म हजुरको छोरा चाहिँ फर्काइदिन्छु बुवा। अब उहाँ मेरो श्रीमान त रहनु भएन, सौताकै पोइ भए पनि मेरो छोरछोरीको बाउ त हो नि बुवा। मलाई यो चुनी काट्नलाई त बुवा उहाँले दिएको चोट र पीडाले पनि बाँच्न सक्छु बुवा। त्यति याद मात्रै भए पनि पुग्छ मलाई। उसैसँग भए पनि उसलाई खुसी देख्न पाएँ भने, हजुरको ओठमा हाँसो देख्न पाएँ भने हजुरले मलाई महान बुहारी भन्नुहुन्थ्यो नि। लक्ष्मी जस्तो बुहारी कोही छैन भन्नुहुन्थ्यो नि बुवा। ओठमा हाँसो हराइसक्यो लक्ष्मी, हराइसक्यो। लाग्छ अब फेरि हाँसो आउँदै। त्यस्तो नभन्नु बुवा, हजुरले यसरी माया मार्नुहुन्न के बुवा। हेर्नुहोस्, मनले स्वीकार्नुपर्छ फर्केर आउँछ भनेर पक्कै पनि फर्केर आउनुहुन्छ। पच्चीस वर्षकै सम्बन्ध भए पनि चाहे जे जस्तो भए पनि हजुरले कुनै दिन माया गरेको, हजुरले रोजेको हजुरको जीवन साथी त आउनुभयो भने हजुरको छोरा आउनुहुन्न होला भन्नु त लु। पक्कै पनि आउनुहुन्छ बुवा। तपाईँ यसरी निराश नहुनु। हजुरको त एउटा रगतको नाता छ बुवा। हजुरले नै यस्तो भन्नुभयो भने अरू कसले मन सम्हाल्न सक्छ भन्नु त। पक्कै पनि आउनुहुन्छ। चाहे त्योभन्दा पनि कठोर मन बनाएर आए त पनि मलाई केही छैन बुवा। म एकदम खुसी हुन्छु यही कुरामा पनि। मैले अरू केही नपाए पनि
छोराछोरीले बाउ त पाउँछन् नि, मेरो बाबा हो भनेर भन्न त पाउँछन् नि। मलाई त्योभन्दा अरू के चाहियो र बुवा? अब पिर नगर्नुहोस्, म पनि रुन्न अब। ल यो दाउरा हालेर पुतली काकी नमस्कार। नमस्ते। बाबुलाई त मैले चिनिनँ नि त। कस्तो नचिन्या? उहाँ मेरो बुढो। तिमी त त्यो लक्ष्मीको सौता होइन? के को लक्ष्मीको सौता हुने हो? म मेरी सौता चाहिँ त्यो हो, म उहाँको श्रीमती। भनेपछि बाबु त्यो धने जेठाजुको कान्छो छोरो हो त के रे नि? अनि पहिला त मोटो यत्रो गुङ्गुर जत्रो थियो त, यो अहिले त यस्तो भन्छ त, यसलाई के भन्छ यो? अनि एकचोटि त यी त हराए रे पनि भन्थे। होइन है काकी, तिमीलाई सबै कुराको चासो चाहिन्छ कि के हो? म बोले बेला बिचरा नबोला। जतिखेर नि बोले गाउँभरिको चासो चाहिने उसलाई चाहिँ। बल्ल बल्ल उहाँ बुढोलाई भेटेर लिएर आइरहेछु, उसले त हराइदिने हुन्थ्यो भन्ने ठानेर चाहिँ के हो गर्ने? बाँकी कुरा पछि भन्नुहुन्छ भन्नुभएको नि, वहीँ भन्नुहुन्छ। हिँड्नु बुढो, जाऊ हिँड्नु, तपाईँ पनि आफ्नो जग्गामा जानु। ल ल हिँड त हिँड। यहाँ गइन् बाहिर चाहिँ मुला तासेर अलिकति खाँदै गर्नुपर्ने भयो। चुलामा बसौँ भने आफ्नो ठाउँ छैन। छैन। बुवा